प्रकाशन कास्कीबाट। स्वागत छ बाबु नानीहरूलाई मेरो अनलाइन कक्षामा। आज म बाबु नानीहरूलाई राम्रो नेपाली कक्षा 3 अन्तर्गत कविता लिएर उपस्थित भएकी छु। बाबु नानीहरू, आज हाम्रो कविताको शीर्षक छ मेरो सानो घर। यो कविता तपाईहरूको किताबको सुरुको पाठ रहेको छ। तपाईहरूले यो कविता सुरु गर्नुभन्दा पहिला पेज नम्बर 1 मा हेर्नुस्। त्यहाँ विभिन्न जनावरहरूको घर देखाइएको छ। घर, मान्छे बस्ने घर, हामी पनि त घरमा बस्छौँ। बाबु नानीहरू, घर भन्नाले तपाईँ के बुझ्नुहुन्छ? घर भनेको हामी कहाँ बस्छौँ? घरमा। हाम्रो जस्तै अरू जनावरहरूको पनि के हुन्छ? आफ्नो आफ्नै घर हुन्छ। हामी घरमा बसे जस्तै जनावरहरू पनि कहाँ बस्छन्? घरमा बस्छन्। आजको कविता चाहिँ यही घरसँग सम्बन्धित रहेको छ। कविता सुरु गर्नुभन्दा पहिला हाम्रो किताबमा रहेको पेज नम्बर 1 मा हेर्नुस् त। त्यहाँ विभिन्न जनावरहरू देखाउनका साथै घरहरू पनि सँगसँगै देखाइएको छ। तपाईहरूले आफ्नो किताबमा हेर्नुको साथसाथै यहाँको स्क्रिनमा पनि हेर्नुहोला। यहाँ पनि हामीले देखाइरहेका छौँ। जस्तै मानिस बस्ने घर भने जस्तै यहाँ चरा बस्ने गुँड, घोडा बस्ने तबेला, बाघ बस्ने ओडार, मौरी बस्ने घार र कमिला बस्ने दुलो पनि देखाइएको छ। त्यसै गरी बाख्रा बस्ने खोर र हात्ती बस्ने हात्तीसार पनि प्रस्तुत गरिएको छ। तपाईहरूले पनि यो घरहरूलाई एकचोटि राम्रोसँग हेर्नुस् र मनन गर्नुस् है त। के को घर होला? तपाईहरूले कुन घर देख्नु भएको छ? यसमा कुन जनावर देख्नु भएको छ? त्यो जनावरहरूको घर पनि पक्कै देख्नु भएको छ होला। हो, मैले के देखेछु होला भनेर एकचोटि सोच्नुस् है त। सोच्नुभयो है? हामी बस्ने घर जस्तै जनावरहरूको पनि के हुँदो रहेछ? आफ्नै आफ्नै घर हुँदो रहेछ। आफ्नै आफ्नै र आफ्नै आफ्नै प्रकारको घर हुँदो रहेछ। बाबु नानीहरू, हामी सबै कहाँ बस्छौँ? घरमा। जनावरहरू पनि कहाँ बस्छन्? आफ्नै घरमा। हो, यसैसँग सम्बन्धित रहेर आजको कविता छ मेरो सानो घर। सुरु गरौँ है त। पहिला चाहिँ यस कवितालाई लयबद्ध रूपमा पढौँ, त्यसपछि हामी वर्णन गर्दै जाउँला। बाबु नानीहरू, तिमीहरू पनि आफ्नो किताब छ भने किताब हेर, नत्र भने मैले भनेको सुन है त। ध्यानपूर्वक सुन। म सँगसँगै गाए पनि हुन्छ, मेरो पछि पछि गाए पनि हुन्छ। ल, अब कविता सुरु गरौँ है त। कविताको शीर्षक छ मेरो सानो घर। प्रभा भट्टराईद्वारा लिखित कविता मेरो सानो घर सुरु गरौँ है त। मेरो सानो घर छ, छाना माथि खर छ, रातो माटो पोतेको, बारी सबै जोतेको, बारीभरि फुल छ, पुतलीको हुल छ, सुन्तलाको बोट छ, सानो सानो गोठ छ, बस्न गुन्द्री काम्रो छ, बोक्न डोको नाम्रो छ, पन्धेरामा पानी छ, पानी बोक्ने नानी छ, नाच्दै हिँड्ने पाठो छ, बाछो पनि टाठो छ, ठाडो पुच्छर लाउँछ, मसँग खेल्न आउँछ। मेरो सानो घर छ, छाना माथि खर छ, रातो माटो पोतेको, बारी सबै जोतेको, बारीभरि फुल छ, पुतलीको हुल छ, सुन्तलाको बोट छ, सानो सानो गोठ छ, बस्न गुन्द्री काम्रो छ, बोक्न डोको नाम्रो छ, पन्धेरामा पानी छ, पानी बोक्ने नानी छ, नाच्दै हिँड्ने पाठो छ, बाछो पनि टाठो छ, ठाडो पुच्छर लाउँछ, मसँग खेल्न आउँछ। बाबु नानीहरू, हामीले कविता लयबद्ध रूपमा पढ्यौँ। अब म यो कवितालाई विस्तृत रूपमा वर्णन गर्न गइरहेको छु। मेरो सानो घर छ, छाना माथि खर छ, रातो माटो पोतेको, बारी सबै जोतेको। नानी बाबुहरू, घर कस्तो छ? सानो छ। घरमाथि के छ? खरको छाना छ। र घरलाई केले पोतिएको छ रे? घरलाई रातो माटोले पोतिएको छ। र बारी के गरेको छ? बारी चाहिँ जोतिएको छ। बारीभरि फुल छ, पुतलीको हुल छ, सुन्तलाको बोट छ, सानो सानो गोठ छ,
हो बाबु नानीहरू बारीभरि के छ फुल छ फुल भएको ठाउँमा के आउँछ पुतली हो फुल देखेर के आउँछ पुतली अनि फुलको रस खानलाई पुतली आइरहेको छ अनि त्यही बारीमा के पनि छ सुन्तलाको बोट पनि छ सुन्तलाको बोट भन्दा तल फेरि के छ सानो सानो गोठ पनि रहेको छ बस्न गुन्द्री काम्रो छ बोक्न डोको नाम्रो छ पँधेरामा पानी छ पानी बोक्ने नानी छ हो बस्नलाई हाम्रो घरमा के हुन्छ बस्नलाई गुन्द्री काम्रो हुन्छ अरे हैन तपाईहरुको घरमा पनि छ होला गुन्द्री काम्रो बस्नलाई छ अरे त्यसपछि बोक्नलाई के छ डोको नाम्रो चाहिँ के छ बोक्नलाई छ त्यसपछि पँधेरामा फेरि के हुन्छ पानी हो पँधेरामा के छ पानी त्यो पानी कसले बोकेर ल्याउँछ त नि त्यो पानी चाहिँ कसले बोक्छ रे नानीले त्यसैले को छ बोक्ने पानी बोक्ने नानी नाच्दै हिँड्ने पाठो छ बाछो पनि टाठो छ ठाडो पुच्छर लाउँछ मसँग खेल्न आउँछ यहाँ चाहिँ नाच्दै हिँड्ने के छ पाठो छ अनि त्यसपछि बाछो पनि के छ टाठो छ अनि त्यसपछि कोसँग खेल्न आउँछ रे नानीसँग बाछो चाहिँ ठाडो पुच्छर लाउँदै नानीसँग खेल्न आउँछ रे भाइ बहिनीहरू तपाईहरुले यो कविताको साथसाथै के बुझ्नुभयो यहाँ के रहेछ घर रहेछ घर वरिपरि बारी रहेछ घर चाहिँ रातो माटोले पोतेको रहेछ घर वरिपरि सुन्तलाको बोट फूलहरू र फूलमा आएका पुतलीहरू रहेछन् अनि घरमा बस्नलाई गुन्द्री काम्रो रहेछ त्यहाँ पानी बोक्नको लागि डोको नाम्रो रहेछ र त्यहाँ पँधेरा पनि रहेछ र एउटा नानी पनि रहेछिन् जसले के गर्दै रहेछिन् पानी बोक्दै रहेछिन् र पाठो बाछो पनि रहेछ जुन पाठो बाछो धेरै टाठो रहेछन् र नानीसँग पनि के गर्न आउँदो रहेछन् खेल्न आउँदा रहेछन् ल नानी बाबुहरू हामीले कविता पढ्यौं लयबद्ध रूपमा पनि पढ्यौं र कविताको अर्थ पनि विस्तृत रूपमा जानकारी लियौं अब म तपाईहरुलाई शब्द भण्डार सम्बन्धी अभ्यासमा लैजाँदै छु तपाईहरुले पनि आफ्नो किताब खोलेर शब्द भण्डार सम्बन्धी अभ्यास हेर्नु होला है त ल शब्द भण्डार सम्बन्धी अभ्यासको तलका शब्द पढ र कपीमा लेख नानी बाबुहरू तपाईले पनि आफ्नो किताब छ भने ती शब्दहरूलाई कपीमा लेख्न सक्नुहुन्छ लेख्दै जानुस् यसले हजुरहरूलाई धेरै राम्रो गर्नेछ अब म पढ्छु हजुरहरू पनि पढ्नुस् साथसाथै लेख्दै पनि जानुस् है त छाना मुनि लेख्नु भयो पढ्नु पनि भयो लेख्नुस् पनि पढ्नुस् पनि है त त्यसपछि रातो माटो बारी भरी गोठ काम्लो पँधेरो बाछो टाठो पुच्छर ल अब 2 नम्बरमा जाऊ है नानी बाबुहरू क नम्बर पानी छेक्न छानामा राखिएको पराल वा घाँस पानी छेक्न छानामा राखिएको पराल वा घाँस के होला खर हो खर पानी छेक्न छानामा राखिएको पराल वा घाँसलाई के भनिन्छ खर ख भित्तामा दलेको वा लिपेको यसको अर्थ के होला भित्तामा दलेको वा लिपेको यसको अर्थ हो पोतेको के होला पोतेको ग गाई बस्तु बाँधिने ठाउँ यसको अर्थ के होला भाइ बहिनीहरू गोठ हो गाई बस्तु बाँधिने ठाउँ गोठ घ ऊनबाट बनेको बस्ने साधन के होला काम्लो हजुर ऊनबाट बनेको बस्ने साधन काम्लो लेख्दै जानुस् है 9 नम्बर
परालबाट बनेको बस्ने साधन। परालबाट बनेको बस्ने साधन के होला भाइ बहिनीहरू? परालबाट बनेको बस्ने साधन गुन्द्री हो। गुन्द्री तपाईहरुको घरमा नि छ होला है। परालबाट बनाइएको बस्ने साधन गुन्द्री। च पानी भर्ने ठाउँ। पानी भर्ने ठाउँ के भनिन्छ भाइ बहिनीहरू? पानी भर्ने ठाउँलाई पानी भर्ने ठाउँ पँधेरो। पानी भर्ने ठाउँ के रे? पँधेरो। ल भाइ बहिनीहरू 3 नम्बरमा हेर्नुस् त, उही अर्थ दिने शब्द खोजेर सँगै लेख। तपाईहरुको त्यो अर्थ चाहिँ तपाईहरुको किताबको छेउमै छ, त्यहीबाट छानेर तपाईहरुले के गर्नु पर्यो? सँगै लेख्नु पर्यो त्यहाँबाट छानेर है। ल अब हेर्नुस् है त। ल काम्लो। काम्लोको अर्थ के होला? हेर्नुस् त एकचोटि छेउमा तपाईहरुको किताबको छेउमा हेर्नुस् त, त्यही छ, खोज्नुस् त। काम्लोको अर्थ हो राडी। त्यही छ, हेर्नुस् त। काम्लोको अर्थ हो राडी। पँधेरो। पँधेरो। पँधेरोको अर्थ के होला? पँधेरो जस्तै के हुन्छ होला हामी पानी भर्न जाने? पँधेरोको अर्थ के होला? धारो। पँधेरोको अर्थ हो धारो। लेख्नुस् है। ल गुन्द्री। गुन्द्री बस्ने गुन्द्री। गुन्द्रीको अर्थ के होला? के मिल्छ जस्तो लाग्छ तपाईहरुलाई? त्यहाँ हेर्नुस् त, के मिल्छ जस्तो लाग्छ? सुकुल। गुन्द्रीको अर्थ के हो? सुकुल। टाठो। टाठोको अर्थ के होला? हेर्नुस् त, बाठो। टाठो बाठो। टाठो बाठो। भीड। भीडको अर्थ के होला? भीडको अर्थ हुल। भीडको अर्थ के होला? हुल। भीड हुल। बोट। बोटको अर्थ के होला? एकचोटि सोच्नुस् त। अब एउटा मात्रै छ है, त्यही बाँकी रहेको एउटा मात्रै छ। बोटको अर्थ हो रुख। बोटको अर्थ के हो? रुख। ल भाइ बहिनीहरू अब हामी 4 नम्बरमा जाँदैछौँ। 4 नम्बरको प्रश्न हेर्नुस् त। कुन प्राणी कहाँ बस्छन् लेख। कुन प्राणी कहाँ बस्छन् लेख। तपाईहरुको किताबको तलै छ, तपाईहरु त्यहाँबाट खोजेर माथि लेख्ने हो। ल अब राम्रोसँग सुन्नुस् र लेख्दै पनि जानुस् है। मान्छे बस्ने। मान्छे बस्ने ठाउँलाई के भनिन्छ? मान्छे बस्ने ठाउँ के हो? मान्छे बस्ने ठाउँ घर हो, हैन? मान्छे बस्ने घर। बाघ बस्ने। बाघ बस्ने ठाउँलाई के भनिन्छ? भाइ बहिनीहरु एकचोटि सोच्नुस् त। बाघ बस्ने घरलाई के भनिन्छ? बाघ बस्ने घरलाई ओढार भनिन्छ। के भनिन्छ? ओढार। लेख्नुस् है, ओढार। घोडा बस्ने। घोडा बस्ने घरलाई के भनिन्छ? तबेला। घोडा बस्ने घरलाई के भनिन्छ? तबेला। घोडाको घरलाई के भनिदो रहेछ? तबेला। चरो बस्ने। चरो केमा बस्छ? देख्नु भएको छ नि चरो बस्ने घर है। चरो बस्ने। चरो बस्ने गुड। चरो केमा बस्छ? गुडमा। चरो बस्ने घरलाई के भनिन्छ? गुड भनिन्छ। चरो बस्ने गुड। गाई बस्ने। गाई कहाँ बस्छ थाहा छ तपाईहरुलाई? थाहा छ होला है। गाई बस्ने गोठ। गाई कहाँ बस्छ? गोठमा। गाई बस्ने गोठ। सर्प बस्ने। सर्प। सर्प कहाँ बस्छ थाहा छ? हो, सर्प बस्ने दुलो। सर्प कहाँ बस्छ? दुलोमा। सर्प बस्ने दुलो। लेख्नुस् है। हात्ती बस्ने। हात्ती बस्ने। हात्ती बस्ने हात्तीसार। हात्ती बस्ने ठाउँलाई के भनिन्छ भाइ बहिनीहरू? हात्तीसार। मौरी बस्ने। मौरी बस्ने घरलाई के भनिन्छ? मौरी बस्ने। मौरी कहाँ बस्छ? घारमा। मौरी बस्ने घार। भाइ बहिनीहरू अब हामी पाना नम्बर 6 को 8 नम्बर अभ्यासमा जाँदैछौँ। 8 नम्बर अभ्यासमा छ छुटेका शब्दभरि कविता पूरा गर। सबैजनाले आफ्नो किताबमा हेर्नुस् त। छुटेका शब्दभरि कविता पूरा गर।
त्यहाँ कुन शब्द छुटेका छन् हामीले त्यो कवितामा हेरेर लेखौँ है त। मेरो सानो घर छ, मेरो सानो घर छ, छानामाथि खर छ, छानामाथि खर छ, रातो माटो पोतेको, रातो माटो पोतेको, बारी सबै जोतेको, बारी सबै जोतेको। ल भाइ बहिनीहरू लेख्नुभयो? लेख्नुहोस्। कवितामा हेरेर पनि लेख्न सक्नुहुन्छ है, अगाडि पाना पल्टाएर हेरेर लेख्न सक्नुहुन्छ। ल अब अर्कोमा जाउँ है त। बारीभरि फुल छ, बारीभरि फुल छ, पुतलीको हुल छ, पुतलीको हुल छ, सुन्तलाको बोट छ, सुन्तलाको बोट छ, सानो सानो गोठ छ, सानो सानो गोठ छ। ल तपाईहरुले लेखेको एकचोटि हेर्नुस् त, हेर्नुस् है, एकचोटि हेरेर फेरि पढ्नुस् पनि है। एकछिन ल पढ्नुस् है भाइ बहिनीहरू। अब 9 नम्बरमा हेर्नुस् त, उत्तर देऊ, उत्तर देऊ। सबैजनाले आफ्नो उत्तर देऊ भन्नेमा रहेको प्रश्नहरू हेर्नुस् त। तपाईहरुले उत्तर कपीमा लेख्न पनि सक्नुहुन्छ, हैन भने सम्झेर म पछि लेख्छु भने पनि सम्झेर पछि लेख्न पनि सक्नुहुन्छ, तर ध्यानपूर्वक सुन्नु होला है। क नम्बर, घर केले पोतेको छ, घर केले पोतेको छ। एकछिन सोच्नुस् त, घर केले पोतेको छ होला? घर रातो माटोले पोतेको छ, घर रातो माटोले पोतेको छ। ख नम्बर, फूलमा केको हुल छ, फूलमा केको हुल छ। फूलमा केको हुल छ होला? फूलमा पुतलीको हुल छ, फूलमा पुतलीको हुल छ। ग नम्बर, बस्नलाई के छ, बस्नलाई के छ। बाबु नानीहरू एकछिन सोच्नुस् त, बस्नलाई के थियो? बस्नलाई गुन्द्री र काम्लो छ, बस्नलाई के छ? गुन्द्री र काम्लो छ। घ नम्बर, नानीसँग के खेल्न आउँछ, नानीसँग के खेल्न आउँछ। नानीसँग के खेल्न आएको थियो? नानीसँग बाछो खेल्न आउँछ, नानीसँग बाछो खेल्न आउँछ। न नम्बर, पाठो कसरी हिँड्छ, पाठो कसरी हिँड्छ। पाठो कसरी हिँड्छ, कसरी हिँडेको थियो पाठो? पाठो नाच्दै हिँड्छ, पाठो नाच्दै हिँड्छ। ल अब यो भयो उत्तर है, मैले भने तपाईहरुले सम्झिनु भयो होला, कसैले लेख्नु पनि भयो होला। अब यसलाई लेखिसक्नु भएकोले पढिदिनु होला, नलेख्नु भएकोले सम्झेर लेखिदिनु होला है। हजुरहरूले सम्झेर लेखिदिनु होला है। ल नानी बाबुहरू, हामीले उत्तर देऊ गऱ्यौँ 9 नम्बरको। अब हामी 10 नम्बरमा जाँदैछौँ, 2-3 वाक्यमा उत्तर देऊ। अघि हामीले एउटा मात्रै वाक्यमा उत्तर दिइरहेका थियौँ, अब चाहिँ हामीले त्योभन्दा बढी 2-3 वाक्यमा उत्तर दिँदैछौँ। यसलाई ध्यानपूर्वक सुनिदिनु होला र सक्नुहुन्छ भने लेखि पनि दिनु होला र सम्झिनु होला। क नम्बर, घर कस्तो छ, घर कस्तो छ। नानी बाबुहरू एकछिन सोच्नुस् त, घर कस्तो छ? घर, घर सानो छ, घर सानो छ, घरमा केको छानो छ? घरमा खरको छानो छ। घरलाई केले पोतिएको छ? घरलाई रातो माटोले पोतिएको छ। हो, यसको उत्तर लेख्नुस्। घर सानो छ, घरको माथि खरको छानो छ, त्यसपछि घरलाई रातो माटोले पोतिएको छ भनेर लेख्नुस् है। ख नम्बर, बारीमा के छन्,
बारीमा के छन्? नानी बाबुहरू एकछिन सोच्नुस् त, बारीमा के थिए होला? हामीले अघि भर्खर पढेको कवितामा बारीमा के थिएन होला? सोच्नुस् त। बारीमा फुलको बोट, सुन्तलाको बोट र सानो सानो के छ? गोठ छ। बारीमा फुलको बोट, सुन्तलाको बोट र सानो सानो गोठ छ। ग नम्बर, बाछो कस्तो छ र बाछोले के गर्छ? बाछो कस्तो छ होला र बाछोले के गर्छ? बाछो टाठो छ र बाछो ठाडो पुच्छर लगाउँदै नानीसँग खेल्न आउँछ। बाछो टाठो छ र बाछो ठाडो पुच्छर लगाउँदै नानीसँग खेल्न आउँछ। बाबु नानीहरू, आजको पाठमा तपाईहरूले के बुझ्नुभयो? एकछिन विचार गरौँ है त। आजको पाठ मेरो सानो घरमा हामीहरूले घर कस्तो हुन्छ, घरमा के हुन्छ, घर वरिपरि के हुन्छन्, घरमा को हुन्छ भनेर हामीले पढ्यौँ। अब तपाईहरूले पनि यसलाई मनन गर्नुहोला र टिपेका कुराहरू लेख्नुहोला है। र कवितालाई पनि लयबद्ध रूपमा पढ्नुहोला। हजुरहरूले आजको मेरो यो अनलाइन कक्षामा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै अर्को भागमा अर्को पाठ लिएर उपस्थित हुनेछु। धन्यवाद।